नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण म मुकेश गिरीको साथमा। This news is brought to you by नागालैंड स्टेट डियर 200 मंथली लॉटरी। पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टीड पुरस्कार। टिकटको मूल्य 200 रुपैयाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरुबाट। दार्जिलिङ शहरको क्यापिटल हलको प्राङ्गणमा गोर्खा स्वाभिमान सङ्घर्षले गोर्खा हितको पक्षमा कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आज भीम सुब्बाले आलोक कान्तमणि दाजु, तिमी पहिले बाघ नै थियौ, तर आज तिमी पिँजरामा थुनिएका छौ, साथै पिँजराबाट निस्केर हामीसित गोर्खा जातिको हितमा अघि बढौँ भन्दै आफ्नो सम्भाषण राखेका छन्। दार्जिलिङ नगरपालिकाका नवनिर्वाचित अध्यक्ष दिपेन ठकुरीले अध्यक्ष पदको शपथ लिएको दोस्रो दिन आज आफ्नो टोलीसहित मोटर स्ट्यान्ड क्षेत्रको फोहोर मैला सफा गर्ने काम गरेको छ। यो जुन सुपरमार्केट अगाडि जुन मैला पुरा जामिरहेको थियो नि है, यस विषयमा तपाईँको के विचार छ? के कस्तो यो मैला पहिला सोरिन्थ्यो कि यो के हो कसो? पहिला निकै राम्रो भयो, त्यो बिचमा फेरि पुरा मैला हुन थाल्यो क्या, त्यो भएर अलिक सफा चाहिँ पुरा गर्नु पऱ्यो। तर यो मैला फाल्नुभन्दा अगाडि उनीहरूलाई एकपल्ट मजाले क्या फाइनहाल्छ, गराएको सिस्टम राम्रो थियो, जाने बुझी फालिदिन्छ यहाँ मैला। जमिनको अधिकार दिलाउने पर्जापट्टा वितरणको क्रममा आज निरपानी हाई स्कुलमा आयोजित एक कार्यक्रममा जिटिए मुख्य सचिव एस पुनाम्बलमले 73 परिवारलाई पर्जापट्टा वितरण गरेको छ। उक्त पर्जापट्टाबारे सभासद परेश तिर्कीले पर्जापट्टा यस क्षेत्रको मानिसको दीर्घकालीन माग हो, साथै आज अनिक थापाको नेतृत्वमा माग पूरा गर्नु सफल भएको बताएका छन्। उक्त पर्जापट्टा वितरणबारे जानकारी दिँदै सभासद मिलेश राईले थप बताएका छन्। एकदमै राम्रो, यो जस्तो खुसीको खबर, यो जस्तो खुसीको कुरा हुनै सक्दैन हैन। हाम्रो निरपानीको लागि एउटा सौगात हो यो, त अब जतिजनाले अहिले पाए, अब यही मुताबिक स्टेप बाई स्टेप सबैजनाले पाउने छन्। यस्तो कुरा होइन मैले पाएँ अरूले पाउँदैन, सबैले पाउँछ र यसको चाहिँ सबैभन्दा श्रेय जान्छ हाम्रो श्रीमान अनित थापाजी हैन, अनि बिडिओ सरहरूलाई पनि जान्छ। उहाँहरूकै नेतृत्वमा, उहाँहरूकै कार्यकालमा यो सब भयो। किनभने आजदेखि कति वर्ष 50-60 वर्ष अगाडिदेखि नै यो भइरहेको थियो र हुन सकेको थिएन हैन, कसैले गर्नु सकेको थिएन र यति ठुलो काम यो अहिले भयो। हामी निरपानीवासी हामी हाम्रो अनित थापाजीलाई धेरै धेरै धन्यवाद दिन्छु हाम्रो निरपानीको तर्फबाट। मैले अमर लामाले कानुनको हेकडी देखाउनु भन्दा धेर उनले आत्ममन्थन गर्नुपर्ने जरुरी लागेको कुरा हाम्रो पार्टी प्रवक्ता विक्रम आदि राईले बताएका छन्। नगरपालिका पूर्व अध्यक्ष रितेश पोर्तेलले अपशब्द लगाएकोमा भागो प्रमुख महासचिव अमर लामाले मानहानि मुद्दा लगाउँछु भनिएकोमा हाम्रो पार्टी प्रवक्ता विक्रम आदि राईले जवाब दिँदै अमर लामालाई जुन दिन चित दुख्नुपर्ने दुखेन, उनी आफ्नो दाजुको मुद्दामा हारिसकेका व्यक्ति हुन् भनी हाम्रो पार्टी प्रवक्ता राईले बताएका छन्। आज 18 जनवरी जैविक खेतीको क्षेत्रमा सिक्किमको लागि एक ऐतिहासिक दिन रहेको छ। 18 जनवरी त्यो दिन थियो जब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किमलाई विश्वको पहिलो जैविक राज्यको रूपमा घोषणा गरेका थिए भने उक्त उपलब्धि पवन चामलिङको नेतृत्वमा एसडिएफ सरकारले गत 7 वर्ष अघि हासिल गरेको थियो। एसडिएफ पार्टीले आज 7 वर्षको जैविक दिवस मनाइरहेको छ। हाम्रो पार्टीको निगरानी कमिटीले जिटिएको 45 वटा समष्टिहरूमा निगरानी गर्ने भएको छ। जिटिए क्षेत्रका जनताहरूले आफ्नो क्षेत्रमा कुनै प्रकारको विकास कार्यहरू नभएको गुनासो हाम्रो पार्टी समक्ष राख्दै आएको हुनाले गत केही दिन अघि मात्र हाम्रो पार्टीले निगरानी कमिटी गठन गरेको छ। हाम्रो पार्टीले निगरानी कमिटीको दायित्व पार्टी केन्द्रीय महासचिव फुर्तेम्बा भोटियालाई सुम्पिएको छ भने कुनै पनि क्षेत्रको विकास हुन हो भने सर्वप्रथम त्यस ठाउँ बाटो पुग्न पर्छ, तर जिटिएद्वारा धेरै गाउँ बस्ती क्षेत्रहरूमा आजसम्म बाटो पुग्न सकेको छैन। यो दुःखको विषय हो भन्दै पहाडको धेरै क्षेत्रका जनताहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष गाउँमा बाटो नभएको गुनासोहरू पोख्दै आइरहेका छन् भने ती क्षेत्रहरूमा बाटो खन्ने कार्यहरू गरिएको, साथै बाटो खन्ने आज पनि यथावत रहेको महासचिव भोटियाले बताएका छन्। विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले लेकसेप टाँसीडिङ सडक मार्गको भ्रमण गरेको छ। उक्त खराब सडकलाई चाँडै मर्मती गरी सुचारू गरिने विषयमा उनले स्थलगत भ्रमण गरेको बताइएको छ। लेकसेपदेखि टाँसीडिङ आउने पुरानो सडक मार्ग जो धेरै वर्षदेखि बन्द अवस्थामा रहेको थियो भने 8 गोलाइको सडकबाट अहिले गाडी आवत जावत गरिरहेको छ, जसको कारण टाँसीडिङ आवत जावत गर्ने सवारी साधनलाई धेरै टाढो र असुविधा भइरहेको बताएको छ।
धेरै लामो समयसम्म एनएचपिसी ड्याम नजिक सडक अवस्था खराब भएकोले आवत जावत बन्द अवस्थामा रहेपछि यहीँबाट चाँडै गाडी पार भएर टाँसीडिङ समष्टिका जनतालाई राहत हुनुपर्छ भन्ने विषयमा सम्बन्धित विभागलाई उपाध्यक्ष लेप्चाले सडक सुचारू गरिदिने अपिल गरेका छन्। हस्त दर्शकबिन्द समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। Admission going on from nursery to class 5 at Mayur School, Siliguri. Offering courses in collaboration with Mayo College General Council, Ajmer. Facilities at Mayur School, centrally air conditioning smart class, robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre and many more. The facilities of a school impact overall learning process as well as the mental and physical growth of the students. Hakuria, Pathur Ghata, Matigara, Siliguri. Visit or call 8116819918. पकवान के हैं शौकीन तो SK लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन फील। यदि आपके हाथों में है स्वाद का जादू तो SK लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन फील का खिताब। Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007. www.medicalscribe.co.in। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी। एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रमपारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। स्ट्रोक रिहैबिलिटेशन या न्यूरो रिहैबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है ऑक्यूपेशनल थेरेपी, स्पीच थेरेपी, साइकोथेरेपी से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। केवल 6 रुपयामा 1 करोड। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। विश्रामपछि समाचार पूर्ण विस्तारमा। सोरेङ जिल्ला अन्तर्गत रिङचेनपोङ समष्टिको जिल निम्न माध्यमिक विद्यालय अनि भान्साघरको दयनीय स्थिति भएको कारण स्थानीयले यसको चाँडै मर्मती हुनुपर्छ भन्ने माग राखेका छन्। धेरै पुरानो र जीर्ण अवस्थामा रहेको उक्त विद्यालय भवन अनि भान्साघरको अवस्थाप्रति स्थानीय पञ्चायत लगायत विद्यालय सञ्चालन समितिको ध्यान आकर्षण गराउँदै स्थानीय नागरिकले माग गरेका छन्। दार्जिलिङको बिजनबारी क्षेत्र अन्तर्गत रिम्बिक नाम्लामा सडक निर्माणमा ठेकेदारद्वारा लापरवाही भएको भन्दै उक्त सडक निर्माण तुरुन्तै गरिनुपर्ने गोजामुमो नेता नरेन्द्र कामबाङले जिटिए कार्यपाल अनित थापालाई पत्रचार गरेको छ। उनले रिम्बिक लोधोमा जनताको पक्षबाट निवेदन गर्दै सम्बन्धित ठेकेदारले उक्त 200 मिटर सडकमा लापरवाही साथ कालो पत्रे नगरेको तर विभागबाट रकम लिई काम सकिएको भनेर बताएको भन्ने आरोप लगाएका छन्। कृषि विज्ञान केन्द्र गेजिङमा आज कृषि बागवानी विभागको आयोजनामा राज्य स्तरीय सिक्किम जैविक दिवस 2023 पालन गरिएको छ। उक्त जैविक दिवसको अवसरमा कृषि मन्त्री लोकनाथ शर्मा मुख्य अतिथि रहेका थिए भने साथमा विभागीय सचिव, कृषि विज्ञान केन्द्रका अधिकारीगण एवं पश्चिम सिक्किमका स्वयं सहायता समूह लगायत प्रगतिशील कृषकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो भने मन्त्री शर्माले कृषि क्षेत्रलाई विकास गर्न कृषकहरूले व्यापक रूपमा उत्पादन गरेर कृषि क्षेत्रलाई बढावा दिनुपर्ने विषयमा जोड दिएका छन्। भूषण अधिकारीले एसडीएफ पार्टीबाट राजीनामा दिएका छन्। एसडीएफ पार्टीको विभिन्न पदमा कार्यरत रहँदै पार्टीको वार्ड स्तरीयदेखि निर्वाचन स्तरीय र केन्द्रीय कार्यकारिणीको विभिन्न स्तरमा रहेका साथै पञ्चायत अधिकारीको औदामा पुगेका भूषण अधिकारीले आज एक प्रेस विज्ञप्ति जारी गर्दै एसडीएफ पार्टीबाट सैद्धान्तिक रूपमा राजीनामा दिएको बताएका छन्। अतिरिक्त मुख्य सचिव पर्यटन र नागरिक उड्डयन विभाग एमएल श्रीवास्तवको अध्यक्षतामा आज पर्यटन तथा नागरिक उड्डयन विभागको पर्यटन भवनको मिनी कन्फरेन्स हलमा पर्यटन उद्योगका समस्या समाधानका निम्ति सरोकारवाला र विभिन्न विभागसँगको समन्वय बैठकमा छलफल भएको छ। कार्यक्रमको मुख्य उद्देश्य पर्यटकीय सुविधा, सिक्किम आइपुगेपछि पर्यटकलाई सहजता प्रदान गर्ने र स्थानीय ट्याक्सी चालक र राज्यका पर्यटन एजेन्सीहरूको पक्षमा व्यवसायमा सहजताका बारेमा छलफल गर्नु रहेको थियो। उक्त बैठकमा ट्याक्सी भाडाको मापदण्डीकरण, प्रदेशको सडकको अवस्थाको मूल्याङ्कन, पाक्योङ ग्रिनफिल्ड विमानस्थलको अवस्था लगायतका विविध विषयमा विस्तृत रूपमा छलफल भएको छ। रेलिङ युनाइटेड एसोसिएसनको तत्वावधानमा आयोजित रेलिङ च्याम्पियनसिप ट्रफी फुटबल टुर्नामेन्टको तेस्रो सिजनमा दार्जिलिङको टीएले सेमिफाइनलमा प्रवेश गरेको छ। उक्त खेलमा टीएका खेलाडी एन्थोनी छेत्रीलाई प्लेयर अफ द म्याच चयन गरिएको छ। उक्त खेलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नेता तथा चुङथुङ मेरीबुङ समष्टि सभासद सन्दीप छेत्री प्रमुख अतिथिको रूपमा उपस्थित थिए। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड 1 करोड 6 रुपियाँमा 1 करोड साँच्चै किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।